सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। समस्त पवित्र आत्माहरूमा हार्दिक स्वागत तथा नमन। आजको यो कार्यक्रम छायाङ्कन गर्ने क्रममा हामी बर्दियाको ठाकुरद्वारामा आएका छौँ। बर्दिया जिल्ला ठाकुर बाबा नगरपालिका वडा नम्बर 9 बेतहनीमा अवस्थित यो बर्दिया कैँडा क्याम्पमा हामी यो कार्यक्रमको छायाङ्कन गरिरहेका छौँ। यो कार्यक्रमको छायाङ्कनको लागि सहयोग गर्नुहुने यो बर्दिया कैँडा क्याम्पलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रममा हामी यहाँ समक्ष अबको 1 घण्टा यहाँ योगमा जम्नेछौँ, योगमा जुट्नेछौँ। आजको यो योगको लागि हाम्रो बर्दिया पतञ्जलि योग समितिका जिल्ला सदस्य आदरणीय गुरु कालुराम थालुज हुनुहुन्छ बाँकी गुरुज्यूबाट। गुरुजनको तर्फबाट आउनुहोस् मित्र होस्, हामी सबैले आफ्नै आफ्नै आसनमा बसौँ। यो हो सुख आसन, यसरी नै सिद्धासन, यसरी आउनुहुन्छ पद्मासन र हामी यसरी नै बस्दा मन शिथिल र धारका भाग सिधा हुन पुगेको हुन्छ र यसरी नै मुद्रा लगाएपछि यो ज्ञान मुद्रा हुन्छ। यसरी नै आउनुहुन्छ यो ध्यान मुद्रा हुन्छ। ज्ञान र ध्यान मुद्रा एउटै हो। आउनुहोस् यसैमा हामी लामो गहिरो श्वास गर्दै हामी पहिलो प्रथम प्रारम्भ हुँदाखेरि हामी ओमको उच्चारणबाट हुन्छ भनेपछि समापन हाम्रो शान्ति पाठबाट हुन्छ। हामी सबैले नेत्र बन्द गर्नुपर्छ। नेत्र बन्द गर्दा हाम्रो आँखा मन चञ्चल हुँदैन। त्यसैले आउनुहोस् हामी 3 पटक ओमको उच्चारण गर्नेछौँ। आउनुहोस्। हाम्रो मन मस्तिष्क पुनः शरीर जागृत भएको हुन्छ। अब हामी ओमको लगत्तै हामी 5औं मन्त्र पार गर्नेछौँ, जो कि शक्ति मन्त्र गायत्री मन्त्रलाई भनिएको छ। हामी लस्करै भन्न जानेछौँ आज 5औं मन्त्र। आउनुहोस् मित्रहरू। यसैमा हामी पहिलो प्रथम हामी
धरती मालाई नै सम्झिने गर्छौँ। धरती माताबाट नै हाम्रा पुर्खाहरू पैदा हुनुभएको छ। धरती नै हामीलाई अन्न जल सबै कुरो दिनुहुन्छ। त्यसैले बायाँ हात तल र दायाँ हात माथि कष्ट गरेर धरती मातालाई केही नेत्र बन्नुभएका आँखा घर्षण हात घर्षण गरेर आँखालाई सेक्ने मुख मण्डलले मसाज गर्ने। अब पाँचौँ मन्त्र पार भइसक्दा हामी आफ्नै स्थानमा उठौँ। राष्ट्रिय वन्दना राष्ट्रिय गीतको छ नेपाल भक्ति क्षेत्रका सायोथुङ्गा फुलका हामी एउटै माला नेपाली सर्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको अचल वीरहरूको रगतले स्वतन्त्र अचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छ मिसल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। नेपाल आमाको जय, योगी नेपालको जय, बाबा की जय। आउनुहोस् मित्रहरू, अब हामी लाग्नेछौँ। राष्ट्रिय वन्दना भइसक्दा हामी योगिन जोगिङ हो। बाहिरी हाम्रो शारीरिक व्यायाम हो र जो प्राणायाम हो भनेपछि हाम्रो भित्री व्यायाम भएको हुन्छ। सुरुवातमा जहिले पनि यसरी हात रोक्नु होला। 1 नम्बरको हल्का यसरी जो पैताला छ पैतालाले माथि देख्नु होला। खुट्टा नदेख्नु होला। जब खुट्टा देख्नुहुन्छ त शरीरमा तपाईँको आएर किन जाओस्। 1 मिनट सिधा दुई कहाँ देख्छ कानसम्म कति 3 कमरमा हात दायाँ जम्प गर्ने रम गर्नुहोस्। श्वासको माध्यमबाट छ उम्चिनु छ। श्वास छोड्नुहोस्। जब धर्किन्छ र श्वास भर्नुहोस्। यो खास रहेछ। यसैमा हात कम्मर सिधा गरेर हावाको कुर्सीमा बस्नुहोस्। श्वास छोड्दै तर श्वास लिँदै माथि मन सहज गरेर ओठ नफुटोस्, ओठ मुस्कुराओस्। 5 नम्बरमा कति मजा हेर्नुहोस्। सिधा हात यसरी 3 बराबर थोरै जानुहोस् 2 पटकसम्म। त्यसपछि सकेर पुनः जानुहोस्। हात कम्मर सिधा। सिधा आकाश हेर्नु होला। बायाँ पनि यसरी जाँदा आकाश, दायाँ बायाँ पिठी त्यही नै हो। सिधा हात गर्नुहोस्। जब पछाडि जानुहुन्छ श्वास गर्नुहोस्। अगाडि आउनुहुन्छ श्वास छोड्नुहोस्। जसको ढाडको समस्या छ उहाँ घुँडा मात्रै जानुहोस्। यदि पुनः श्वास थाल्नुहुन्छ पुरो घुट्नासम्म जानुहोस्। जो कि यो पूर्णासन साइडका बोसो पगार्ने काम गर्छ। 8 भइसक्दा आउनुहोस्। 9मा यो पनि अलिकति ढाड समस्या रीतिबाट ल्याउनुहोस्। तर त्यसरी जो हात अघि हेर्नु होला। अब सक्नेले पुनः विश्राम आउनुहोस्। 10 नम्बर 50 आसन यसरी झुक्नुहोस्।
श्वास छोड्दै श्वास गर्दै पछाडि फर्किनुहोस्। विश्राम 10 भयो, 11 मा आउनुहोस्। 1 2 3 4 1 2 3 4 अब यसले फास्ट 1 2 1 2 1 2 1 2 12 बाँध्दै डान्स पनि उठ्नु थाल्नुहोस्। नाच्न नानी नाचन 12 नम्बर भजन 5 पैसा दिनु विश्राम साइड किन भने त्यसैमा हामी कार्यक्रम सुरु गर्दै किनभने बाहिर हाम्रो जुन दर्शन छ यसको त्यो पाएको प्रयास गरौँ हाम्रो मित्रहरू। अब यसैको लगत्तै छ हाम्रो सूर्य नमस्कार। हाम्रो सबैले नमस्कारको मुद्रामा आउनुहोस्। श्वास समान्ने पुनः श्वास लिँदै कानमा टच श्वास छोडेर साइडमा बायाँको पछाडि श्वास पास लिनु र फेरि पुनः नाभि स्थान स्वादिष्ठान हेर्नुहोस्। फेरि घुँडा गर्नुहोस् छाती चुरो जमिनमा। फेरि आकाशतिर उठ्नुहोस् भित्रतिर। फेरि पछाडि आउनुहोस् नाभि स्थानतिर। बायाँ खुट्टा अगाडि दुईटै खुट्टा अगाडि श्वास लिँदै दुई हात काँधमा टच श्वास समान्ने हात पुगेर नमस्कारको मुद्रामा निधार नाक चिउरो लगाउँदै छाती प्रणामासन ऊर्ध्वहस्तासन पदहस्तासन दक्षिण बाहुहस्तासन सप्तमासन खण्डासन पदहस्तासन आलसनासन पदहस्तासन ऊर्ध्वहस्तासन पदहस्तासन। ओम मित्राय नमः। ओम रवये नमः। ओम सूर्याय नमः। ओम भराय नमः। ओम खगाय नमः। ओम कृष्णे नमः। ओम गणने नमः। ओम मरीचाय नमः। ओम आदित्य नमः। ओम सावित्रे नमः। ओम अर्काय नमः। ओम भास्कराय नमः। यसरी नै छ सूर्यलाई नमस्कार गर्ने मन्त्र। र आउनुहोस् आसनबाट प्रणामासन ऊर्ध्वहस्तासन पदहस्तासन दक्षिण बाहुहस्तासन पुनः पद्मासन बाहुहस्तासन पदहस्तासन ऊर्ध्वहस्तासन प्रणामासन। यसरी गिन्ती गरेर पनि काउन्ट गरेर गर्न सकिन्छ। आउनुहोस् हामी सूर्य नमस्कार 1 2 3 4 5 6 7 8 9 10 11 नमस्कार 1 2 3 4 5 6 7 8 9 10 11 नमस्कार वाला। हम सूर्य नमस्कार यसरी गरिरहेको छ। हम सूर्य नमस्कार पछि आउनुहोस् हामी केही साधारण डन्डा र मिश्र डन्डा गर्नेछ जो कि युवाको लागि हो। जो अलिक बुजुर्ग हुनुहुन्छ वृद्ध हुनुहुन्छ अशक्त हुनुहुन्छ उहाँहरू बसेर हेरिदिनु होला। साधारण डन्डा जुनुहोस्। अब यसैमा जान्छ हामी मिश्र डन्डा यसरी जानुहोस्। त्यसरी उठ्ने यसरी फेरि यसरी जानुहोस् त्यसरी। अब यसरी फास्ट गर्ने सबैले आफ्नो आफ्नो स्थानमा
जसको दिखादेखि जहाँ खुट्टाको समस्या छ हामी जहाँ आज 8 बैठक गर्दाखेरि आउनुहोस् हामी अर्ध साधारण बैठक मानिन्छ कम्मरमा हात राख्नुहोस् आधा मात्रै बस्नु थाहा कुर्सीमा जस्तै यसरी पूर्ण सक्ने पूर्ण बस्नुहोस् श्वास छोड्दै श्वास छोड्दै श्वास छोड्दै अब यसरी आउनुहोस् राममूर्ति बैठक हात सिधा गर्नुहोस् त 1 2 1 2 1 2 अब यसरी जहाँ हामी पहाडमा कडक गरेछ हामी अलिकता पछाडिसम्म होला आउनुहोस् 1 2 1 आउनुहोस् यसैमा पहाडमा यसैमा जम्प गर्नु होला 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 हनुमान बजरंग बली की जय। हल्का यसरी आउनुहोस् कति हामी खाली साधारण भने कति पहलवान पनि बनौँ हनुमान पनि बन्न सक्नुहुने पुनः बस्नुहोस् बैठक 7औं कर्मशील आउनुहोस् 7औं 8औं चलो पवन पुत्र हनुमान की जय 1 विश्राम आफ्नो धार कमर सिधा पार्नुहोस् श्वासको गति एकदम सामान्य बनाउनुहोस् सुखासन पद्मासन सिद्धासन वज्रासन कसरी बस्न सक्नुहुन्छ त्यसैले बस्नुहोस् 3 मिनट जानेछौँ पहिलो प्राणायाम हो भस्त्रिका प्राणायाम 14 औँला र भुँडी औँलालाई गोलसिन बनाए 3 औँला शेष यो हो ज्ञान मुद्रा ध्यान मुद्रा नासिकैबाट श्वास लिनुहोस् गहिरो जति लामो लिनुहुन्छ त्यति लामो छोड्नुहोस् भस्त्रिका प्राणायाम गर्दै गर्नुहोस् भस्त्रिका प्राणायाम जो 2 नाकबाट लिनुहुन्छ त पुनः छाती उठेको हुन्छ जब श्वास लिनुहुन्छ र छाती बसेको हुन्छ फेफरहरूलाई हामी अक्सिजन जति दिन सकियो उति नै मान्छे तन्दुरुस्त र बलवान हुन्छ जो कि 90 को भित्र जो फोक्सोको बिमारी थियो त्यसले चेपेको थियो जो फोक्सोको बिमारी अक्सिजन पुनः रूपमा भएको छ उहाँले केही पनि गर्न सके त्यसैले हामी श्वासका माध्यमबाट अक्सिजन आफ्नो फोक्सोले गर्ने गर्छौँ लामो लिनुहोस् लामो छोड्नुहोस् आउनुहोस् अब भस्त्रिका प्राणायाम 3 मिनट पार भइसकेको छ भस्त्रिका प्राणायामको दोस्रो प्राणायाम हो यो कपाल भाती आउनुहोस् हामी 1 सेकेन्डमा एक पटक 60 सेकेन्डमा 1 मिनट 300 पटकमा 5 मिनटको एक आवृत्ति हुन्छ एक आवृत्ति नगर्दासम्म हामीलाई लाभ मिलेको हुँदैन त्यसैले हामी 5 मिनट गरेर एक आवृत्ति पुर्याउनेछौँ आउनुहोस् हामी आज गर्नेछौँ 5 मिनट र गर्दै गर्नुहोस् मित्रहरू कपाल भाती गर्दा जहिले पनि तपाईको हातको दुईटै फोहर छ नाकमा घुस्न आयो कसरी थपाउनुहुन्छ जो कि दुईटै नाकको झट्का श्वास फालेर थपाउनुहुन्छ यदि हातमा फोहर छ नाकमा लाउनुहुन्छ नाक फोहर जान पुगेको हुन्छ त्यसैले जब श्वास फेक्नुहुन्छ र नाभि स्थानभित्र गएको हुन्छ हेर्नुहोस् कपाल भाती जीवन साथी पनि मानिएको छ कपाल भन्ने वास्तविक भाती मानिएको छ यसलाई मन्ने गति र मध्य गति र तीव्र गति पनि गर्न सकिन्छ ढाड कमर सिधा गर्नुहोस् र जुन आसनमा बस्नुहुन्छ त्यही आसनलाई सिधा ढाड पारेर शिथिल शरीर मात्र बस्नुहोस् जहाँ पीडा हुन्छ त्यहीँ केन्द्रित गर्नुहोस् र कपाल भाती गर्दै गर्नुहोस्
यदि तपाईँहरूलाई वायु विकार छ भनेपछि त्यो कपालभाती वायुबाट पनि लाउन सक्नुहुन्छ। जब जोर औँला छ, बुढी औँलाको जोरमा ल्याएर बसाउनुहोस् जरामा, बुढी औँला भाटीबाट चेपेर 3 औँला शीश, अनि जुन हातको बुढी गाँठो छ घुँडाको बुढी गाँठोमा बसाल्नुहोस्। श्वास नाकबाट लिँदै होइन, अटोमेटिक पेटबाट नै ऊर्जा भएको हुन्छ। यो कपालभातीको भित्री यसरी निको हेर्नुहोस्। मध्यमा र तीव्रमा पनि जान सक्नुहुन्छ। मध्यमा अलिकता फास्ट हो 1 सेकेन्डमा र मन्ने चाहिँ 2 सेकेन्डमा हो। अब तीव्र गतिमा जाँदाखेरि यसरी नै जानुहोस्। जो सक्नुहुन्छ उहाँले गर्नुहोला र सबैले नगर्नुहोला। कपालभातीले ओज र तेज ल्याउँछ। मुखमण्डलमा यस्तो तेज आउँछ कि बुढापा भए पनि छाला खुम्चिएको हुँदैन। मुखमण्डलमा छाया पोटिआएको हुँदैन, डन्डी फुराएको हुँदैन। विश्राम गर्नुहोस्। अब कपालभाती दोस्रो पर्यायदेखि अब हामी जाउँ पहिलो पर्याय। यो तिरिबन्धका साथ हुन्छ। सक्नेले नेत्रै बन्द गर्नुहोला। आउनुहोस् पुनः नासिकाबाट श्वास लिएर पुरा फाल्नुहोस्। मूलद्वारलाई धक्का, अनि पेटलाई भित्र, चिउरो छातीमा। यसलाई गरौँ 2 पटक। यसलाई उद्यान जालन्दा मूल बन्द तिरिबन्धका साथ गर्नुपर्छ। आउनुहोस्। विश्राम। यसैमा नौली पनि गरिन्छ। आउनुहोस्। यसैमा सहयोगी क्रिया मानिन्छ। अग्निसार क्रिया 1 पटकमा कतिचोटि हराउन सक्नुहुन्छ? 15 देखि 30, 30 देखि 60। त्यसैले आउनुहोस् आफ्नो अभ्यास अनुसारको अग्निसार सहयोगी क्रिया थोरै छुटेको हुन्छ चिउरो। अनि यसैलाई भित्र बाहिर आउनुहोस्। विश्राम सहयोगी क्रिया अग्निसारलाई मानिएको छ। अब यो 2 पटक भइसक्दा हामी आउनुहोस्। उचाइ कसरी गर्नु? सङ्कुचन ल्याउनुपर्छ। जो जिब्रो छ जिब्रो तालुतर्फ लगेर अलिकता फर्काउनुहोस् त। अनि कसरी गर्ने? अलिकता पुनः श्वास गरेर जालन्तर बन्द गर्नुहोस्। जब श्वास लिन मन लाग्छ त दायाँमा बुझेर बायाँबाट फाल्नु होला। यसलाई पनि 2 पटक। खुट्टा पाकेको हुन्छ। हामी विधि-विधानबाट जान सक्छौँ। सूक्ष्म व्यायाम गर्दाखेरि आउनुहोस्। खुट्टा पाकेको होला भने थोरै टक्किनुहोस्। अब आउनुहोस्। थोरै औँला मोड्नुहोस्। श्वास छोड्दै श्वास लिँदै। अब पुरा झुकाउनुहोस्। यसैले गोलो गोलो गिरेर घुमाउनुहोस्। 1 2 3 4 5। विपरीत 1 2 3 4 5। यसैमा आउनुहोस्। चक्की पिस जाँतो पिसाइ पनि मानिन्छ यसलाई। 1 2 3 4 5। त्यसैले सायद यो थोरै फटाफट मेरे मुखुम पर जाऊँ। 1 2 3
फेरि विपरीत 1 2 3 यसैमा आउनुहोस् कति सौन्दर्य आसन आउनुहोस् 1 2 भन्दै हत्केर अलिकता मुस्कान छोड्दै गर्नुहोस् यो कि थकान त महसुस नहोस् यो भन्ने श्वासका माध्यमबाट गरिन्छ विश्राम थोरै साइडतिरमा ठुलै यसरी झुक्ने प्रयास गर्नुहोस् त सक्नेले बुरा गरेर छोडिदिनुहोस् नसक्नेले र यसैले अलिकता आउनुहोस् युवा र जसको ढाडको र खुट्टाको समस्या छ त्यो आउनुहोस् यो भुनमन आसन मानिन्छ यो युवा बालकले गर्ने हो आउनुहोस् विश्राम त्यसैले अब बटरफ्लाई यो कि आसन मानिन्छ यसलाई दुखी पौष्टिकका विधान महिलाको सर्वोपयोगको लागि पनि लाभ पाएको हुन्छ जोडसँग टोकिसकेको यसैमा थोरै साइडतिर पनि हेर्नुहोस् त त्यसैले सिधा खुट्टा गर्नु आउनुहोस् यसैले फेरि सिधा बस्नुहोस् अब आउनुहोस् हातका सूक्ष्म जो हातका कटकट खाएको हुन्छ ओलाउँदा मात्रै बोल्नुहोस् लेख्दाखेरि कलमै घुमाउन नसक्ने त्यसका लागि हातका सूक्ष्म व्यायाम जसको हात झन्झनाउँछ पुरै अब एकचोटि भित्र एकचोटि बाहिर यसैले गोलो गोलो ग्रिडिङ घुमाउनुहोस् 1 2 3 4 5 6 7 8 9 10 साँच्चै विपरीत 1 2 3 4 6 7 8 9 10 आउनु सबै साइडबाट पनि आउनुहोस् अब यसरी सर्वकाली स्पन्दोलाई यसैलाई गोलो गोलो सुन्न बनाउनुहोस् 1 2 3 विपरीत 1 2 3 समयको अभावले हामी कम गराउन पुगेको हुन्छन् तर घरमा 5 10 पटक गर्दा पनि हुन्छ आउनुहोस् एक अर्काका नागेसम्म आउनुहोस् यो पनि हातका पाटा चस्किनु त्यसका लागि फेरि सिधा गर्नुहोस् सास भरि फेरि बायाँतर्फ जानुहोस् दुई बार फेरि सिधा गर्नुहोस् दायाँ फेरि बिचमा फेरि बायाँ आउनुहोस् अब दीर्घ शक्तिको लागि कसरी गरिन्छ त हात इन्टरलक हातको सामने पार्नुहोस् शिर र हातले हात जित हुँदै जान्छ टाउकोले हातले टाउकोले दुई पटक अब दायाँ हात दायाँ तर्फ बायाँ हात बायाँ तर्फ अगाडिबाट फेरि इन्टरलक हात सामने आउनुहोस् अब 11 नम्बर पोजमा चाहिँ हामी सर्वकाली स्पन्दोलाई त्यसैले पनि मानिन्छ 1 2 3 विपरीत 1 2 3 यो भइसक्दा हामी 12 नम्बरमा जाउँ गर्दनको लागि गर्दन हाम्रो सुत्दाखेरि तकिया सर्दा गर्दन टेक्नु जानुहोस् दायाँ हेर्नुहोस् श्वास भरेर पुनः बिचमा हाम्रो श्वास छोड्नुहोस् फेरि पुनः श्वास गर्नुहोस् बायाँ हेर्नुहोस् फेरि बिचमा आइसके श्वास पुनः छोड्नुहोस् दुई पटक दायाँ हेर्नुहोस् फेरि बिचमा आउनु श्वास छोड्नुहोस् फेरि पुनः श्वास गर्नुहोस् बायाँ हेर्नुहोस् बिचमा आइसकेर पुनः श्वास छोड्नु अब यसरी एकचोटि माथिल्नु श्वास एकचोटि तल श्वास छोड्नु फेरि एकपटक अब श्वास छोडेर यसैमा गोलो गोलो ब्रिदिङ गरौँ 1 2 3 चक्कर आउनुले आँखा खोल्नु होला चक्कर आउने आँखा बन्द गर्नु होला विपरीत 1 2 3 भइसक्दा हामी बराबर भएका छौँ आउनुहोस् अब अनुलोम विलोम तर्फ लागौँ आउनुहोस् सुरुमा दायाँ नाक बुझ्नुहोस् बायाँबाट सुरुवात गर्नुहोस् पुनः श्वास लिइसक्दा बायाँ नाकलाई बिचको औँलाले बुझ्नुहोस् दायाँ फाल्नुहोस् फेरि दायाँले लिपिँदा भुँडी औँलाले दायाँलाई बुझ्नुहोस् बायाँले फाल्नुहोस् यसलाई मानिन्छ अनुलोम विलोम प्राणायाम
अनुलोम विलोम प्राणायाम एकदम शुद्धता अक्सिजन दिने हो। चन्द्र र सूर्य दुइटै चाहिएको हुन्छ शरीरमा। यो मौसम पनि हाम्रो चाहिँ एकचोटि राति र एकचोटि दिउँसो हुन्छ, राति र बिहान मात्र मसक हुन्छ। त्यसै गरी हाम्रो नासिकाबाट पनि चिसो र तातो प्रवेश भइरहेको हुन्छ। यस्तो खालको महसुस गर्नुहोस् कि म अनुलोम विलोम गर्दाखेरि म एकदम शिव सङ्कल्पका साथ गरिरहेको छु। अनुलोम विलोम प्राणायाम 5 मिनट गर्दाखेरि एक आदमी हुन्छ। हामी 5 मिनट मात्रै गर्नेछौँ। अनुलोम विलोम गर्दाखेरि जहिले पनि ढाड कम्मरसित मेरुदण्ड मन शिथिल सहज गरी जति लामो लिन्छ त्यति लामो छोड्नुहोस्। अनुलोम विलोमले अक्सिजनद्वारा आयु बढाएको हुन्छ। कछुवा पराली तपाईँको 24 घण्टा अनुलोम विलोम गरेको हुन्छ। कुनै पानीको ठाउँ नदीमा जानुहोस्, घुमुले पानीमा जानुहोस्, घुमिरहेको पानी भुलभुल भुलभुल गरिरहेको ठाउँ छ भनेपछि कछुवा छ भन्ने अनुसन्धान भएको हुन्छ। कछुवा परालीले तपाईँको 300 देखि 600 वर्षसम्म बाँचेको हुन्छ। मनुष्य त तपाईँको 50-60 मात्र किन हट? अनुलोम विलोमका अक्सिजनका कमीले लामो दिनुहोस्, लामो छोड्नुहोस्। जब मैले विश्राम भन्छु त तपाईँहरू बायाँ छोडेको अवस्था विश्राम गर्नुहुन्छ। अनुलोम विलोम जसको अलिकता ठन्डाको महसुस हुन्छ उहाँहरू वायु मुद्रा लिनुहोस्। आउनुहोस्, अनुलोम विलोमका लगत्तै म आज 3 पटक तपाईँहरूलाई सूर्य विधि पनि गराउँछु। लामो लिनुहोस्, लामो छोड्नुहोस्। तर जो अभ्यासी भइसक्नु भएको छ उहाँलाई समयको अभाव छ, समय नपुगेको छ, अपुग छ, त्यसले फास्ट पनि अनुलोम विलोम गर्न सक्नुहुन्छ। यसरी अनुलोम विलोम गर्दै गर्नुहोस्। अनुलोम विलोम गर्दा अनुलोम विलोम गर्दाखेरि ठन्डाको महसुस हुन्छ। विश्राम गर्नुहोस् बायाँमा छोडेर। अब 3 पटक जाउँ हामी सूर्य विधि। सूर्य विधि कसरी गरिन्छ त पहिला बायाँ नाक दिनुहोस्, दायाँबाट लिनुहोस्। यसरी पुनः लिएर केही तपाईँ छातीमा चिउरो लगाउनुहोस्। जब श्वास छोड्न मन लाग्छ भने शिर सिधा गरेर दायाँ नाक बुझेर बायाँबाट फाल्नुहोस्। फेरि यसरी पनि प्रक्रिया। विश्राम यो सूर्य विधि किन गराइन्छ त ठन्डी मौसममा गराइन्छ, जो कि ठन्डाको महसुस भएपछि मुटु काँप्ने भइन्छ। त्यसैले अब आउनुहोस् भरामरी। भरामरी गर्दाखेरि जहिले पनि अलिकता हेर्नु होला। जो यो चेक कान छ बुढीवालाले बुझ्नुहोस्, दुईटै कान चेक कान बुझ्नुहोस् र बाँकी टिका होला चाहिँ नाकको कुना नाकको डाँडीमा राख्नुहोस् र चोर औँला टिका लाउने भाग जो अब के चक्र मानिन्छ त्यसले 3 पटक आउनुहोस्। भरामरी औँला गुन्जा मान जस्तै आउनुहोस् एक पाइका साथमा।
सबैको 3 पटक भ्रामरी प्रणाम भइसक्दा हामी उद्गीत गर्नेछौँ। उद्गीत कसरी गरिन्छ त अ ओ म 3 अक्षरले बनेका शब्द हुन्। आउनुहोस् एक लयका साथ म सुरु गरिहालौँ। प्रवेश भएका छौँ। आउनुहोस् अब राख्नुमा अथवा प्रणाम यस्तो महसुस खालको राख्नुहोस् कि ध्यान बस्दा नाकको टुप्पादेखि तपाईँ टिका लाउने भागसम्म जानुहोस्। श्वासका माध्यम यस्तो मिलाइदिनुहोस् कि मैले श्वास लिइरहेको छैन। कसैले नाकहरू राख्दा रुई पनि नहलोस् भन्न साथ तपाईँहरू श्वास लिएर एकदमै गतिको विश्राम प्रणाम गर्दा सबैले दृष्टि बन्दैन गरिराख्नु होला। तृतीय शक्तिको जोडसँग शान्ति तत्त्वले बनेका शरीर हुन्। त्यो पाँचौँ तत्त्वलाई ऊर्जा ल्याउनको लागि हात घसबन गर्नुहोस्। हात घसबन तातो भइसक्दा आँखालाई सेक्ने औँलाको छिग्रबाट हेर्नुहोस्। र यसैमा हामी लक्ष्मी मन्त्र पनि गर्नेछौँ। आफ्नो हातको भाग्यरेखालाई हेर्दै ओम कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा पर्वते करदर्शनम्। आउनुहोस् अब हामी आसनतर्फ लाग्छौँ। पहिलो आसन बसेर गर्ने आसन पनि वज्रासनमा बस्छौँ। वज्रासन बस्दाखेरि जति पनि निस्किएको ठाउँलाई शिखर भएको हुन्छ र भित्र घुराइसके जोडेको हुन्छ। वज्रासन बस्दा यो आसन सिर्फ खाना खाइसक्दा एक मात्र आसनमा बस्ने आसन, भोजन पश्चात बस्ने वज्रासन। वज्रासन पछि आउँछ हामी मण्डुक आसन। हामी एक एक पटक गर्नेछौँ। नाभि स्थान धर्किरहेको हुनुपर्छ। फेरि आपस आउनुहोस्। जो जति सक्नुहुन्छ यथाशक्ति अनुसार गर्नुहोस्। अब दोस्रो खोज आउनुहोस्। करल पछार्नुहोस्। फेरि यसैले पुनः पेट खाली गरेर जानुहोस्। यदि अभ्यासी भइसक्नुभएको छ भने यहाँ बोल्दै र नाभि स्थान धर्किरहेको हुन्छ। जो कि यो मण्डुक आसन। आउनुहोस् अब सशक आसन। सशक के को लागि हुन्छ? जसको एकदमै झरममा रिस लाग्ने अवस्था हात उठाएर श्वास गरेर पुनः पहिला हातका पन्जा, हातका नारिया, कुन्ना, निधार, नाकका टुप्पा एकदमै श्वास सामान्य गरेर उच्च रक्तचापमा धेरै बेरमा जुट्लिनु होला। पुनः श्वास लिएर पुनः श्वास छोड्दै सशक आसन खडाएर गर्ने आसन हो। त्यसको लगत्तै छ हाम्रो बक्रा आसन। बक्रा आसन गर्दाखेरि धेरै पनि सिधा खुट्टा गर्नुहोस् र यो दण्डासन। त्यसरी दण्डासन भनेको छ। दण्डासन भइसक्दा हामी दायाँ खुट्टा खुम्च्याइदिउँ, बायाँ हात यसरी बाहिरबाट र तपाईँ विपरीत हेर्नुहोला र जुन सिधा खुट्टा छ औँला जमिनतर्फ चाहिँ हेरिदिनुहोस्। एक एक पटक गर्नेछौँ तर केही रुकेर गर्नेछ। यो पनि ग्यास्ट्रिक कब्जियतको लागि। आउनुहोस् विश्राम आफू कथालाई जहिले पनि हतार नगर्नु।
हतार गरेर छार हुन्छ बिस्तारै गएर होस्ने हुन्छ यस्तो खालको महसुस गर्नुहोस् कि कपडा धोइले मैले निचारिरहेको छु विश्राम त्यसैमा छ गोमुख आसन हुँदा जहिले पनि हामी सुरुवातबाट बायाँबाट दायाँमाथि यसरी नै बसिन्छ र जुन खुट्टामाथि छ त्यो हातमाथि जान्छ यसरी नै जान्छ दृष्टिमाथि गोमुख आसन हाइड्रोसिल हर्निया र मूत्र विकारको लागि जसको पोछा लाउँदा झाडो लाउँदा टाउको छुए जस्तो लाग्छ गर्दन त्यसको लागि चाहिँ विश्राम अर्को तर्फबाट पनि आउनु कहिले देखाउनु पर्ने हुन्छ कहिले विपरीत हुन्छ कहिले आउनुहोस् यसरी फेरि आउनुहोस् यो पनि गोमुख आसन विश्राम आउनुसँग बसेर गर्न चारवटा आसनका लगत्तै हामी धारको समस्याले मान्छे छिया र यो भएको हुन्छ आउनुहोस् हामी दायाँ करोडबाट आउनुहोस् मकर आसन गर्दाखेरि श्वास लिँदै दायाँ खुट्टा श्वास छोडेर श्वास लिँदै माथि श्वास छोडेर द्वितीय खुट्टा श्वास गरेर पुनः अधिष्ठानदेखि माथि आकाश श्वास छोडेर तल श्वास लिँदै माथि श्वास छोडेर तल अर्थको संज्ञा हो अब दोस्रो पुनः बायाँ तर दायाँ माथि पुनः श्वास गरेर आकाश दिनुहोस् न अधिष्ठानभन्दा माथि तल्लो पेटदेखि माथि श्वास छोडेर श्वास लिँदै माथि श्वास छोडेर अब यसरी आउनुहोस् तेस्रोमा जानु तिर्याक थकाइदिनुहोस् चिउरो जडिनमा रातहरू मिलेको श्वास गर्दै पुनः आउनुहोस् दायाँबाट बायाँको उचाइ हेर्नुहोस् फेरि बिचमा आउनुहोस् श्वास छोड्दै फेरि श्वास गर्दै उठ्नुहोस् कति पटक गरिन्छ समयको अभावले गर्दा 5-5 पटक गरिन्छ फेरि बिचमा आउनुहोस् श्वास छोड्नुहोस् फेरि श्वास गर्नुहोस् पुनः आकाश हेरेर बल्लमती फेरि बिचमा आउनुहोस् श्वास छोड्नुहोस् ठ्याक्कै सुरुमा तपाईँ भुइँमा तर्कनुहोस् र गोमन साथले आउनुहोस् भुजङ्ग आसनको चौथो पोज विश्राम 2 पटक गराउन लाग्नु आउनुहोस् अब सर्वासन चिउरो जमिनमा ओठ राखिएको हुन्छ दायाँ खुट्टा धेरै माथि उठ्दैन 6 फिट 9 इन्ची बराबरको मात्र हुन्छ श्वास छोड्दै तल श्वास लिँदै माथि श्वास छोड्दै तल पारै भयो अब सर्वासनको दोस्रो पोज दुईटै खुट्टाले चिउरो जमिनमै हुन्छ 12 इन्च बराबरको उठेको हुन्छ धेरै माथि उठ्दैन श्वास छोड्दै तल फेरि श्वास गर्दै माथि श्वास छोड्दै अब सर्वासनको तेस्रो पोज बायाँ हात कमरमा लुकाइदिनुहोस् दायाँ हात अगाडि देखाइदिनुहोस् कानको समान्तर पाखुरा होस् श्वास गर्दै विपरीत हात विपरीत खुट्टा समय भयो यसैले काउन्ट गरेर 1500 दोस्रो तर्फबाट श्वास गरेर श्वास फेरि एकपटक गरौँ पुनः श्वास गरेर उठ्नुहोस् श्वास छोडेर फेरि विश्राम सर्वासन त्यसको पोज पार दिइसक्यौँ र अघि चौथोमा प्रवेश बायाँ हातको नारीले समाउनुहोस् अथवा पछाडि मुठी इन्टरभल गर्दा पनि मिल्छ श्वास गरेर पुनः खुट्टा गएकै यसैलाई 1 2 3 4 5 जमिनमा फेरि आउनुहोस्
1 2 3 4 5 जमिनमा ये लेखेको साइडमा जाउँ अब हामी जसको धातु रोग छ महिलाको मासिक धर्म सबै ठिकमा हुँदैन पाठ्यक्रम जो कि मिन्स अथवा काला ऋतु महिनो आदि मासिक पाठ धनुर आसन पुरुषौँको धातु रोगको लागि एकपटकहरू महिलाको स्त्री रोग समितिको लागि श्वास आउनुहोस् अब हामी उत्तानो भएर मर्कटा आसन गर्दाखेरि बितै बिच मेरा बितेको खुट्टाले आउनुहोस् कन्धा बराबर हात थर्केर माथि थर्केको र घुट्नु र घुँडा मिलेको दायाँ थर्केको फेरि बिचमा आउनुहोस् श्वास छोड्नुहोस् फेरि श्वास भरेर बायाँ एक पटक मात्रै गर्नेछन् बिचमा आउनुहोस् खुट्टा फट्याइदिनुहोस् खुट्टा फट्याएर दायाँ फल्दा फेरि बिचमा आउनुहोस् दायाँ जाँदा बायाँतिर कन्छता फेरि बिचमा आउनुहोस् सिधा खुट्टा गरिदिनुहोस् खुट्टा उठाएर तेस्रो पुज मर्कटा आसनको तेस्रो पुज जमिनका खुट्टा सिधा दायाँ खुट्टा बायाँ हातमा टच होस् कन्छता विपरीत है विश्राम जमिनमा राख्नु बिस्तारै फेरि अर्को विश्राम अब आउनुहोस् हामी यसैमा गर्नेछौँ नौकट आसन तिघ्राभन्दा 2 इन्ची माथि उठेको हुन्छ नौका कस्तो हुन्छ लौका र डुङ्गा आसन गर्न पनि हुन्छ श्वास छोड्दै जमिन एकपटकहरू आउनुहोस् किन भन्दा पछाडि तपाईँहरू झुक्नुपर्छ त अगाडि पनि झुक्ने गरेको छु कन्धा आसन पनि सेम धनुर आसनको समान्तर छ स्त्री रोगको लागि र पुरुषौँ धातुको लागि जब हात नाभेसम्म हुनुहुन्छ खुट्टा जता काँध र टाउको जमिनमा र पेट अलिक खाली गरिदिनुहोस् त्यसलाई एक पटक गरौँ अब कन्धा आसन भइसक्दा हामी यसैमा गरिदिउँ चक्र आसन आउनुहोस् त पुनः उठिदिनुहोस् त्यसैलाई गिन्ती गर्न सक्नुहुन्छ 1 2 3 4 5 जमिनमा एक पटक आउनुहोस् 1 2 3 4 5 जमिन समय पुगे हामी 30 सेकेन्डसम्म पनि रोकिन्छ जब पछाडि झुक्नु पर्दा फेरि अगाडि नै आउनुहोस् यसलाई हामी गरौँ पवन मुक्त आसन इन्टर ध्यान गर्नुहोस् त पुनः विश्राम अर्को खुट्टाबाट एक पटक गर्दैछौँ ढाडको समस्याले खुट्टा मात्रै चेप्नु चिउरो टच नगर्नु होला जो कि चिउरो नाक निधारसम्म लगाइन्छ परखा हुन्छ आउनुहोस् फर्ममा जाउँ दुईटै खुट्टाले पैताला जहिले पनि जमिनतिर विश्राम जो कि तपाईहरु पवन गरिसक्नु पवन गर्दा आउनुहोस् हामी लागौँ अब अर्धहरासन एउटा खुट्टाले गर्नुहोस् अर्को खुट्टा एउटा खुट्टाले भइसक्दा हामी 3 देखि 5 पटक जानेछौँ दुईटा खुट्टाले आउनुहोस् त 1 2 3 4 5 जमिनमा अलिक बिस्तारै है स्टेप बाई स्टेप फेरि आउनुहोस् 1 2 3 4 5 जमिनमा पुरा टचमा होस् फेरि 1 2 3 4 5 फेरि एकपटक 1 2 3 4 5 जो कि यो तपाईहरुको अर्धहरासन पेट र आन्द्र बलियो बनाउनको लागि हो आउनुहोस् यसै क्रममा हामी अब लाग्नेछौँ
सर्वाङ्ग आसन, जो शीर्षासन सक्दैन त्यसको लागि सर्वाङ्ग आसन, किनभने हामी धेरै पछाडि झुकेका छौँ, त्यसैले हामी पूर्ण हालमा जान्छौँ। सर्वाङ्ग आसन यसैमा गर्नुहोस् त। र जसको शरीरमा बलोट र सेतो रगत, रातो रगत र सेतो रगत शरीरमा सर्कुलेसन हुँदैन, त्यसको लागि शीर्षासन र सर्वाङ्ग आसन एउटै समानता छ। बलोटगत नहोस्, शरीरमा हाम्रो दुई प्रकारका रगतहरू छन्। विश्राम यसैमा होस्। सर्वाङ्ग आसनप्रति हामी 5 मिनटसम्म, 1 मिनटदेखि 5 मिनटसम्म रुक्दा पुनः लाभ हुन्छ र अब त्यसैमा हामी गरौँ पूर्ण हलासन। त्यसैले गिन्ती गरेर पनि गर्न सक्नुहुन्छ। आउनुहोस्, अब आपस आउनुहोस्। पूर्ण हलासन। आउनुहोस्, अब यसैले हामी तारासन। तारासन गर्दाखेरि जहिले पनि इन्टरलक गरेर पुनः तन्किनुहोस्। 2 पटक आउनुहोस्। समय छ, समय भएको बेलामा हामी सिंहासन र हाँस्यासन पनि गरिहालौँ। आज यस्तो होस् कि जिब्रो लामोले गाडा, यो के को लागि हो त? जो टोटला बोली बोल्छ, जसको गलत त्यसको लागि। आउनुहोस्, जोरसँग 5 पटक गर्नेछ। आउनुहोस्। सम्बन्धी विकार सबै नष्ट हुन्छन्। हामी सबैलाई थोरै मसाज गर्दै थोरै आज मुस्कुराउँदा, आज मुखै नखोइकन हाँसो त कसरी हाँसो लाग्दो रहेछ। आजको हाँसी खुसी नै सुखमय जिन्दगी बिताउँ। आउनुहोस्, अब हामी जहिले पनि कसैसँग कुरा गर्दा मुस्कुराएर अलि केही बिचबिचमा हास्य गरेर हामी गर्दाखेरि हाँसिसक्दा हाम्रो जति डिप्रेसन बसेको हुन्छ, मनमुटाव हुन्छ, त्यो सबै बाहिर गएको हुन्छ। जहिले पनि ज्ञान मुद्रा र आउनु सबैले एकै लागेको साथमा आउनुहोस्। पुरा नाचेर एउटा समाज गर्नुहोस्। आफ्नै स्थानमा उठेर हामी एकचोटि गुरुलाई नमन
नेपाल आबाको पशुपतिनाथको योगपीठ नेपालको यहाँ उपस्थित जनहरूको यहाँ आनन्दमायहरूको यहाँ एनटिभीको यहाँ गुरुजनहरूको यहाँ व्यवस्थापनको यहाँ गैरा क्याम्पको बोलो सच्चिदानन्द भगवान की आजको दिन सुखमय रहोस्। हवस् त भोलि फेरि यसै बेला यस्तै अर्को कार्यक्रम ल्याएर आउने बाचाका साथ यो हामी बर्दियाको ठाकुरद्वारामा आएका छौँ। बर्दिया गैँडा क्याम्पका हाम्रा सञ्चालकलाई हार्दिक धन्यवाद सहित हाम्रो यो आजको कार्यक्रमका प्रमुख प्रशिक्षक कालुराम थारूज्यू जो पतञ्जलि योग समिति बर्दियाका जिल्ला सदस्य समेत हुनुहुन्छ, उहाँलाई समेत धन्यवाद दिँदै आजको लागि बिदा हुन चाहन्छौँ। जहाँ रहनुहोला सुरक्षित रहनुहोला, जहाँ रहनुहोला स्वस्थ रहनुहोला, आफ्नो मनलाई पवित्र र शरीरलाई तन्दुरुस्त राख्नुहोला। ओम सर्वे सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।